नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईलाई यस युट्युब च्यानल लर्न विथ PNK मा। म तपाईहरुकै साथी पशुपतिनाथ कुशवाहा फेरि पनि उपस्थित भएको छु आज एउटा नयाँ भिडियो लिएर। साथीहरू, अहिले हामी CMA अनमी लोक सेवा तयारीमा छौं र आज हामी फर्स्ट एड अन्तर्गतको पार्ट 6 मा स्नेक बाइट अर्थात सर्पको टोकाई पढ्ने छौं। अर्थात यसमा इम्पोर्टेन्ट पोइन्टहरु डिस्कस गर्ने छौं। लोक सेवा अन्तर्गत इम्पोर्टेन्ट पोइन्टहरु हामी यस टपिकमा डिस्कस गर्ने छौं। साथीहरू, कृपया तपाईहरु च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेल आइकनलाई थिची अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला। र साथीहरू, सुरु गरौँ आजको भिडियो। साथीहरू, हामी यहाँ स्नेक बाइट अर्थात सर्पको टोकाई पढ्दै छौं। त्यस सन्दर्भमा सबैभन्दा पहिलो पोइन्ट रहेको चाहिँ नेपालमा 79 अर्थात 79 प्रकारको सर्पहरू पाइन्छ। अर्थात टोटल नम्बर अफ स्नेक चाहिँ टोटल भेराइटी अर्थात टोटल स्पेसिस अफ स्नेक मा चाहिँ 79 अर्थात 79 प्रकारको सर्पहरू चाहिँ नेपालमा पाइन्छ। जसमध्ये जम्मा 79 स्पेसिस मध्ये प्रकार मध्ये जम्मा 21 किसिम 21 प्रकारका सर्पहरू मात्र विषालु रहेको छ। अर्थात 79 सर्पको प्रकार मध्ये जम्मा 21 किसिमका सर्पहरू मात्र विषालु रहेका छन्। जसमध्ये पिट भाइपर भन्ने स्पेसिस चाहिँ 11 वटा यो विषालु रहेको छ। त्यस्तै क्रैतको स्पेसिस चाहिँ 5 वटा विषालु रहेको छ। त्यस्तै कोब्राको स्पेसिस चाहिँ 3 वटा स्पेसिस विषालु रहेको छ। त्यस्तै कोरल स्पेसिसमा एउटा र रसल स्पेसिसमा एउटा। यो 21 वटा स्पेसिस चाहिँ विषालु अर्थात पोइजनस रहेको छ। त्यसैले तपाईहरु ख्याल गर्नु होला, यो 21 वटा सर्पहरू चाहिँ पोइजनस रहेको छ जम्मा 79 वटा मध्ये। त्यस्तै अर्को पोइन्ट रहेको छ, हाम्रो सबै सर्पहरू विषालु हुँदैन। जसरी कि हामीले हेर्यौं कि जम्मा 79 वटामा 21 वटा स्पेसिस मात्र विषालु रहेको छ। त्यसैले सबै सर्पहरू विषालु हुँदैन। अर्थात हामी यो पनि भन्न सक्छौं कि धेरै जसो सर्पहरू विषालु हुँदैन भनेर। त्यस्तै हाम्रो नेक्स्ट पोइन्ट रहेको छ, सर्पले टोक्ने समस्या नेपालमा खास गरी तराईमा गर्मी र बर्सातको समयमा बढी देखा पर्छ। अर्थात यो सर्प देखा पर्ने भनेको मोस्टली चाहिँ गर्मी सिजनमा हो र बर्सातको सिजनमा। त्यसैले यो तराईमा बढी चाहिँ देखा पर्छ यो गर्मीको समयमा र बर्सातको समयमा। त्यस्तै नेक्स्ट पोइन्ट रहेको छ, तराई र पहाडको गर्मी हावा पानी भएको क्षेत्रमा। अर्थात तराई त गर्मी क्षेत्र भइसक्यो, तर पहाडको पनि गर्मी क्षेत्रहरू धेरै ठाउँमा गर्मी क्षेत्र छ जसमा गर्मी हावा पानी पाइन्छ। त्यस्तो क्षेत्रमा वर्षेनी विषालु सर्पको टोकाइबाट समयमा उपचार नपाई मानिसहरू ज्यान गुमाउन बाध्य हुन्छ। अर्थात तराईको गर्मी क्षेत्रमा र पहाडको गर्मी क्षेत्रमा गर्मी हावा पानी भएको क्षेत्रतिर चाहिँ वर्षेनी धेरै सर्पहरूको टोकाइबाट मान्छेहरू मर्ने गर्दछ र मर्नुको मेन कारण चाहिँ समयमा उपचार नपाउनु हो। सर्प टोक्नु भन्दा पनि बढी समयमा उपचार नपाएर मृत्यु हुने बढी छन्। त्यस्तै नेक्स्ट पोइन्ट रहेको छ, हाम्रो सबैभन्दा लामो सर्पको नाम एनाकोन्डा हो। यो MCQ मा पनि सोध्न सक्छ कि सबैभन्दा लामो सर्पको नाम के हो। त्यसैले याद राख्नु होला, सबैभन्दा लामो सर्पको नाम एनाकोन्डा हो। त्यस्तै सर्पको निश्चित वासस्थान हुँदैन। अर्थात कुनै पनि सर्पले आफ्नो घर चाहिँ बनाउँदैन। त्यसैले यसको निश्चित वासस्थान हुँदैन। यो घरमा पाइन्छ, जस्तै खेतबारीहरूमा पनि यो पाइन्छ। यसको कुनै निश्चित ठेकाना हुँदैन। त्यस्तै अर्को पोइन्ट रहेको छ, तर आफू बस्ने गुड बनाउने सर्प किङ कोब्रा मात्र। अर्थात कि एउटा मात्र सर्प हो जसले आफ्नो वासस्थान अर्थात आफ्नो बस्ने व्यवस्था गरेको हुन्छ, त्यो चाहिँ किङ कोब्रा हो। यसले आफ्नो बस्नको लागि गुड बनाएको हुन्छ। अब साथीहरू, हामी पढ्छौं कि केही विषालु सर्पहरू र तिनको भेनम। अर्थात सर्पको स्पेसिस र त्यसको भेनम अर्थात त्यसको विष चाहिँ कुन प्रकारको हुन्छ भनेर हामी पढ्छौं। सबैभन्दा सर्वप्रथम रहेको छ सी स्नेक अर्थात समुद्री सर्प हामी पनि भन्छौं यसलाई। र यो मायोटोक्सिक भेनम यसले प्रोड्युस गर्छ। मायोटोक्सिक भनेको यसले हाम्रो बडीको मसल्सलाई इफेक्ट गर्छ। मसल नेक्रोसिस अर्थात मसललाई नेक्रोसिस गराउँछ। त्यसैले यसलाई मायोटोक्सिक भेनम भनिन्छ। यसले मसललाई इफेक्ट गर्ने हो र यो रेयर अर नट फाउन्ड इन नेपाल। अर्थात यो समुद्री सर्प भएकोले नेपाल
को समुद्रसँग कुनै पनि सम्बन्ध नभएको, नेपाल पुरै ल्यान्डलक कन्ट्री हो, त्यसैले यसको समुद्रसँगको कुनै सम्बन्ध छैन। त्यसैले यो लगभग नपाइने नै हो, तर रेयरली मेबी कतै पाइन सकिन्छ कि होला। त्यस्तै नेक्स्ट चाहिँ रहेको छ भाइपर, अर्थात् भाइपर स्नेकको चाहिँ यो भेनम हेमोटोक्सिक भनेको यो ब्लडलाई इफेक्ट गर्छ, ब्लडमा पनि यसले मोस्टली आरबिसीलाई इफेक्ट गर्छ। त्यस्तै हाम्रो नेक्स्ट रहेको छ कोब्रा, र कोब्राको भेनम चाहिँ न्युरोटोक्सिक, अर्थात् यसले नर्भस सिस्टमलाई इफेक्ट गर्छ। नर्भस सिस्टममा हाम्रो ब्रेन पनि पर्छ, त्यसैले यसले नर्भस सिस्टम र ब्रेनलाई इफेक्ट गर्छ। त्यस्तै नेक्स्ट रहेको छ करैत, र करैतले पनि न्युरोटोक्सिक भेनम प्रोड्युस गर्छ, अर्थात् न्युरो सिस्टमलाई र ब्रेनलाई इफेक्ट गर्ने। त्यस्तै हाम्रो नेक्स्ट टपिक रहेको छ यसैसँग विषालु सर्पहरू कसरी चिन्ने, अर्थात् हामीहरू कसरी छुट्याउने कि यो विषालु सर्प हो कि होइन, पोइजनस स्नेक छुट्याउने तरिकाहरू चाहिँ के हो। यसमा हाम्रो पहिलो तरिका रहेको छ विषालु सर्पले आफ्नो फना फैलाउँदैछ, अर्थात् हामी यसको त्यो सर्पको जुन फना हुन्छ नि त्यो यदि फैलाउँछ भने हामीले बुझ्नुपर्छ कि यो पोइजनस स्नेक हो भनेर। त्यस्तै अर्को सङ्केत रहेको छ, अर्को तरिका रहेको छ विषालु सर्पले खतराको सङ्केत स्वा आवाज दिने गर्छ, अर्थात् जो सर्प विषालु हुन्छ त्यसले स्वा किसिमको आवाज चाहिँ उसले निकाल्छ, त्यसैले हामीले बुझ्नुपर्छ कि यो सर्प विषालु हो भनेर। त्यस्तै नेक्स्ट तरिका रहेको छ विषालु सर्पको आकार प्राय त्रिकोण आकारको हुन्छ, अर्थात् ट्रायङ्गल सेपको। यदि स्नेक चाहिँ पोइजनस छ भने, सर्प चाहिँ विषालु छ भने त्यस्तो अवस्थामा उसको आकार प्राय जसो चाहिँ त्रिकोणको अर्थात् ट्रायङ्गल सेपको हुन्छ। त्यस्तै नेक्स्ट तरिका रहेको छ विषालु सर्पको दाँतको अलावा एसेलु काँडा आकारका फ्याङमाक दुईवटा देखिन्छ, अर्थात् यदि सर्प विषालु छ भनेर त्यसले टोक्यो भने उसको दाँतको छापको अलावा एसेलु काँडा जस्तो उसको फ्याङमाक, उसले टोकेको फ्याङमाक देखिन्छ र त्यो दुईवटा हुन्छ। यदि दुईवटा फ्याङमाक छ भने हामीले बुझ्नुपर्छ कि यो विषालु सर्पले टोकेको हो। यो चाहिँ सर्प चिन्ने तरिका हो, विषालु सर्प चिन्ने तरिका। त्यस्तै हाम्रो नेक्स्ट रहेको छ क्लिनिकल फिचर, अर्थात् सर्पले टोक्यो भने के लक्षणहरू देखा पर्छ त। सबैभन्दा पहिला हिस्ट्री अफ स्नेक बाइट, अर्थात् बिरामीले भिक्टिमले वा उसको छरछिमेकी वा उसको नातादारले डक्टरलाई अर्थात् मेडिकल पर्सनलाई भन्छ कि उसलाई सर्पले टोकेको हो, हिस्ट्री दिन्छ कि उसलाई सर्पले टोकेको हो भनेर। त्यस्तै अर्को पोइन्ट रहेको छ इफ बाइट अफ पोइजनस स्नेक देन 2 फ्याङ मार्क आर सिन। हामीले पछिल्लो टपिकमा पढ्यौँ कि दुईटा फ्याङ मार्क छ भने त्यस्तो अवस्थामा हामीले बुझ्नुपर्छ कि त्यो पोइजनस स्नेकले टोकेको हो। त्यही पोइन्ट भनेको छ यदि पोइजनस स्नेक हो भने दुईटा फ्याङ मार्क देखिन्छ। त्यस्तै अर्को रहेको छ स्वेलिङ एट द साइट अफ बाइट, अर्थात् जुन ठाउँमा टोकेको हुन्छ त्यहाँ स्वेलिङ, त्यहाँ सुन्निएको हुन्छ। त्यस्तै एज वेल एज ब्लड और अदर लिक्विड और फ्लोज, अर्थात् टोकेको ठाउँबाट रगत बग्छ वा अर्को कुनै प्रकारको तरल पदार्थहरू त्यहाँबाट निस्किन्छ टोकेको ठाउँबाट। त्यस्तै अर्को रहेको छ वाकवाकी वान्ता र ज्वरो आउन सक्छ, अर्थात् त्यसमा वाकवाकी भोमिटिङ पनि हुनसक्छ र ज्वरो पनि अर्थात् फिभर पनि आउन सक्छ। त्यस्तै नेक्स्ट पोइन्ट रहेको छ आँखा खोल्न गाह्रो, अर्थात् उसले आँखा खोल्न सक्दैन, ड्रुपिङ उपाय, उसको आँखाहरू बिस्तारै बन्द हुन थाल्छ, आँखाको ढकनी लत्रिनु अर्थात् लत्रिन थाल्छ, जसलाई हामी इङ्ग्लिसमा पिटोसिस भनेर टर्म दिन्छौँ। उसको सर्पको टोकाइले गर्दा उसको आँखाहरू बिस्तारै बन्द हुन थाल्छ, आँखा खोल्न सक्दैन, खोल्न गाह्रो हुन्छ। त्यस्तै नेक्स्ट पोइन्ट रहेको छ बोल्दा नबुझ्ने अस्पष्ट आवाज आउँछ, अर्थात् उसको बोलीमा पनि परिणत हुन्छ, उसले स्पष्ट बोल्न सक्दैन र उसले बोलेको कुरा पनि हामी बुझ्न सक्दैनौँ। त्यस्तै नेक्स्ट रहेको छ एक्सेसिभ सेलिभेसन, अर्थात् सर्प टोकेको मान्छेले र्याल चाहिँ बढी उत्पादन गर्छ, उसको मुखबाट र्याल बढी आउँछ। त्यस्तै नेक्स्ट रहेको छ मसल प्यारालाइसिस, अर्थात् उसको मांसपेशीहरू शिथिल हुन पुग्छ, प्यारालाइसिस काम गर्न छोड्छ। त्यस्तै नेक्स्ट रहेको छ ऱ्यापिड पल्स, उसको पल्स चाहिँ फास्ट हुन्छ र कार्डियक फेलियर अर्थात् उसको हार्ट फेलियर पनि हुनसक्छ। डेथ ड्यू टु रेस्पिरेटरी मसल स्पाजम, यसमा के हुन्छ भने मोस्टली स्नेक बाइटमा मान्छे मर्ने मेन रिजन भनेको यही हो कि रेस्पिरेटरी मसल अर्थात् घाँटीको मसलहरू स्पाजम अर्थात् पक्षाघात भन्छौँ, जसको यो घाँटीको मसलहरू
स्पाजम हुन थाल्छ, खुम्चिन थाल्छ, जसको कारणले गर्दा सास लिन गाह्रो हुन्छ, श्वास फेर्न गाह्रो हुन्छ र मान्छेहरू पछि यसैबाट मृत्यु हुने गर्दछ। त्यस्तै हाम्रो नेक्स्ट रहेको चाहिँ यो भाइपरको, यो पिट भाइपर भन्ने हामी स्नेक पढेको थियौँ, त्यसको यो लक्षणहरू अर्थात् साइन एन्ड सिम्पटम रहेको छ, जसमा रहेको छ हेमोप्टाइसिस। हेमोप्टाइसिस भन्नाले हामी के बुझ्छौँ कि स्पिड, ब्लड इन स्पिड अर्थात् थुकमा चाहिँ रगत आउनु। यदि थुकमा रगत आउँछ भने त्यस्तोलाई हामी हेमोप्टाइसिस भन्छौँ र यो भाइपरको लक्षण हो, भाइपरले टोकेको हो भनेर। अर्को रहेको चाहिँ हेमाचुरिया भनेको ब्लड इन युरिन अर्थात् पेसाबमा युरिन देखा पर्छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हेमाटेमेसिस भनेको चाहिँ यो वाकवाकी गर्नु, यो ब्लडको वाकवाकी गर्नु अर्थात् ब्लड चाहिँ भोमिट गर्छ भने त्यस्तोलाई हेमाटेमेसिस भन्छ। अर्को रहेको चाहिँ हेमोरेज अर्थात् यसले हेमोरेज अर्थात् ब्लिडिङ पनि गराउँछ यदि भाइपरले टोक्यो भने। त्यस्तै हाम्रो नेक्स्ट रहेको छ प्राथमिक उपचार फर्स्ट एड अर्थात् मानौँ कि कसैलाई सर्पले टोक्यो भने त्यस्तो अवस्थामा हामीले प्राथमिक उपचार के गर्न सक्छौँ। सबैभन्दा पहिला इमोबिलाइज द स्नेक बाइट पार्ट अर्थात् जुन भागमा सर्पले टोकेको छ त्यो भागलाई हामीले स्थिर राख्नुपर्छ, त्यसलाई चलाउनु हुँदैन। त्यस्तै नेक्स्ट पोइन्ट रहेको चाहिँ किप द पेसेन्ट वार्म विदाउट मुभिङ इन कम्फोर्टेबल पोजिसन अर्थात् पेसेन्टलाई हामीले न्यानो राख्नु पर्दछ, उसलाई यताउता नचलाइकन र उसलाई कम्फोर्टेबल पोजिसनमा राख्नुपर्छ कि ताकि उसलाई कुनै गाह्रो नहोस् भनेर। त्यस्तै नेक्स्ट रहेको चाहिँ एप्लाई कोल्ड और आइस एराउन्ड द बाइट साइड स्वेलिङ कम गर्नको लागि र स्वेलिङ पेनहरू कम गर्नको लागि चाहिँ हामी कोल्ड अर्थात् कि बरफहरू त्यो टोकेको ठाउँको छेउछाउमा लगाउँछौँ ताकि उसको स्वेलिङ कम होस् भनेर र पेन पनि कम होस् भनेर। त्यस्तै नेक्स्ट रहेको चाहिँ क्लिन द साइट विथ सोप एन्ड वाटर अर्थात् टोकेको ठाउँलाई हामी साबुन पानीले मजाले सफा गर्छौँ। त्यस्तै नेक्स्ट रहेको चाहिँ भिक्टिम इज कन्सियस अर्थात् जसलाई टोकेको छ ऊ यदि बेहोस भएको छैन भने, होसमा छ भने त्यस्तो अवस्थामा हामीले उसलाई एडुक्वेट फ्लुइड अर्थात् उसलाई प्रशस्त मात्रामा पानी दिनुपर्छ अर्थात् झोलिलो पदार्थहरू खानलाई दिनुपर्दछ। यदि ऊ कन्सियस छ भने, बेहोस भएको छैन भने त्यस्तो अवस्थामा। डु नट कट और मुभ अर्थात् सर्पलाई टोकेको ठाउँमा हामीले ब्लेडले या चक्कुले चाहिँ काट्नु हुँदैन। गाउँघरमा के हुन्छ धेरै जस्तो मानिसहरूले त्यहाँको विष बगेर जाओस् भनेर त्यहाँ काट्छन्, यताउता चलाउँछन् र उसको लस अफ ब्लड फ्रम द बाइट साइड अर्थात् उसको रगत बगेर जाओस् भनेर मान्छेहरू गाउँघरमा चाहिँ ब्लेडले अथवा चक्कुले काटेर रगत बगाउने गर्छ, त्यो कामहरू हामीले गर्नु हुँदैन। त्यस्तै नेक्स्ट रहेको चाहिँ टर्निक्वेट अप्लाइड यस्तो अवस्थामा के हुन्छ भने स्नेक बाइटमा हामीले खास गरी टर्निक्वेट लाउँदैनौँ, तर यदि लायो भने हामीले उसलाई 20 मिनटमा, हरेक 20 मिनटमा 2-3 मिनटको लागि चाहिँ खोलिदिनुपर्छ, लुज गरिदिनुपर्छ। किनभने यदि हामी लामो समयसम्म टर्निक्वेट अप्लाई उसलाई डोरीलाई अथवा अन्य कुनै वस्तुले बाँधेर राख्यो भने त्यहाँको सेलहरू मर्न सक्छ, किनभने ब्लड सप्लाई रोकिन्छ र जसको कारणले गर्दा सेलहरू डेड हुन सक्छ, नेक्रोटाइजिङ नेक्रोसिसहरू हुन सक्छ। त्यसैले हरेक 20-25 मिनटमा 2-3 मिनटको लागि खुला गरिदिनुपर्छ ताकि उसको रक्त सञ्चार ठिक रहोस् भनेर। त्यस्तै नेक्स्ट रहेको छ सिफ्ट द भिक्टिम टु द हस्पिटल एज सुन एज पोसिबल र हामीले सबै फर्स्ट एड ट्रिटमेन्टहरू दिइसकेपछि हामीले जति सक्दो उसलाई नजिकको स्वास्थ्य हस्पिटलमा अर्थात् जहाँ सर्पको टोकाइको उपचार हुन्छ त्यहाँ हामीले लानुपर्छ ताकि उसको अवस्था नबिग्रियोस् भनेर र उसले समयमा उपचार पाओस् भनेर। त्यस्तै हाम्रो नेक्स्ट रहेको चाहिँ ट्रिटमेन्ट इन हस्पिटल और हेल्थ सेन्टर अर्थात् यदि मानौँ कि त्यस्तो बिरामीलाई अर्थात् जसलाई सर्प टोकेको छ उसलाई यदि हस्पिटलमा लग्यो भने वा कुनै हेल्थ सेन्टरमा लग्यो भने त्यहाँ के उपचार उसलाई गर्न सकिन्छ अर्थात् के उपचार उसलाई हुन्छ। यसमा पहिलो पोइन्ट रहेको चाहिँ कन्फर्म द बाइट आइदर बाइट बाई पोइजनस और नन पोइजनस। सर्वप्रथम यो छुट्याउन सक्नुपर्छ, हामीले छुट्याउनु पर्छ कि उसलाई पोइजनस अर्थात् विषालु सर्पले टोकेको हो वा साधारण सर्पले टोकेको। यदि साधारण सर्पले टोकेको हो भने हामीले धेरै उपचार गरिराख्नु पर्दैन तर यदि उसलाई विषालु सर्पले टोकेको हो भने हामीले समयमै उसलाई
उपचार दिन सक्नुपर्छ। त्यस्तै नेक्स्ट पोइन्ट रहेको छ रिएस्योर द भिक्टिम एन्ड रिलेटिभ। सर्पले टोकेको अवस्थामा मेनली के हुन्छ भने मान्छेहरू हताशिन्छ, डर लाग्छ, उसको रिलेटिभहरू पनि डराउँछन्। त्यसैले हामीलाई सान्त्वना दिनुपर्छ, उसलाई बुझाउनुपर्छ कि यो ठिक हुन्छ भनेर हामीलाई सान्त्वना दिनुपर्छ। त्यस्तै नेक्स्ट रहेको छ किप द पेसेन्ट वार्म इन कम्फोर्टेबल पोजिसन। यो पनि फर्स्ट एडको जस्तो पोइन्ट हो। यो पेसेन्टलाई हामी न्यानो राख्छौँ र उसलाई कम्फोर्टेबल, उसलाई राम्रो होस् जुन पोजिसनमा, त्यो पोजिसनमा हामी राख्छौँ। त्यस्तै हामी इन्जेक्सन टिटी अर्थात् टेटानस टोक्सोइड दिन्छौँ 0.5 ml IM अर्थात् मासुमा दिन्छौँ। नेक्स्ट रहेको छ एन्टी स्नेक भेनम अर्थात् यो टिटी दिइसकेपछि त्यसपछि हामी एन्टी स्नेक भेनम अर्थात् यो स्नेकको भेनमलाई डिस्ट्रोय गर्नको लागि एन्टी स्नेक भेनम दिनुपर्छ। त्यस्तै नेक्स्ट पोइन्ट रहेको छ एन्टिबायोटिक टु कन्ट्रोल इन्फेक्सन, किनभने यो सर्पले टोकेको गर्दा घाउ भएको हुन्छ र त्यो घाउमा इन्फेक्सन नहोस् भनेर हामी एन्टिबायोटिक पनि दिन्छौँ। त्यस्तै नेक्स्ट रहेको छ फ्लुइड अर ब्लड ट्रान्सफ्युजन इफ रिक्वायर्ड। मानौँ कि उसको बडी फ्लुइडहरू बढी लस भयो, उसको ब्लड लस धेरै भयो भने त्यस्तो अवस्थामा हामी बोलसहरू दिन मिल्छ वा ब्लड ट्रान्सफ्युजन पनि गर्न मिल्छ। त्यस्तै नेक्स्ट रहेको छ आइभी ड्रिप। यस्तो अवस्थामा यो सर्पले टोकेको अवस्थामा हामीले चाहिँ 5% डेक्स्ट्रोज पनि दिन मिल्छ। त्यस्तै एउटा नोट रहेको छ, यो इम्पोर्टेन्ट रहेको छ गिभ हाइड्रोकोर्टिसोन एन्ड डेक्स्ट्रोमेथाडोन इन्जेक्सन बिफोर एएसबी। एएसबी भनेको एन्टी स्नेक भेनम हो, यो माथि एएसबी एन्टी स्नेक भेनम। र यो एन्टी स्नेक भेनम दिनुभन्दा पहिला हाइड्रोकोर्टिकोसोन दिनुपर्छ र यो डेक्स्ट्रोमेथाडोन चाहिँ दिनुपर्छ यो एन्टी स्नेक दिनुभन्दा पहिला। त्यस्तै नेक्स्ट रहेको छ हाम्रो कम्प्लिकेसन। मानौँ कि सर्पले टोक्यो भने पछि गएर के जटिलता हुनसक्छ, यसको कम्प्लिकेसन चाहिँ के हुनसक्छ त सबैभन्दा प्रथम रहेको छ एक्युट रेनल फेलर। यो सर्पको टोकाइले गर्दा चाहिँ रेनल फेलर अर्थात् किडनी फेलर गराउन सक्छ। ब्लिडिङ अर्थात् टोकेको ठाउँमा यदि बढी टोकाइ छ भने, धेरै ठाउँमा वुन्ड भयो भने ब्लिडिङ बढी हुने चान्स हुन्छ। त्यस्तै रेस्पिरेटरी फेलर, हामीले अघि नै कुरा गऱ्यौँ कि रेस्पिरेटरी फेलर भएर मसलहरू स्पाजम भएर मान्छे मर्ने गर्छ, त्यसैले यो रेस्पिरेटरी प्यारालाइसिस हुनसक्छ। त्यस्तै नेक्स्ट रहेको छ कार्डियक फेलर अर्थात् हार्ट फेलर पनि हुनसक्छ। ल त साथीहरू, यो स्नेक बाइट अर्थात् सर्पको टोकाइमा यति ज्यादा इम्पोर्टेन्ट पोइन्टहरू रहेको छ। यदि कुनै पोइन्ट छुटेको छ भने कृपया तपाईँहरू कमेन्ट गर्नुहोला र यो भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोला। साथीहरू, तपाईँले अहिलेसम्म यो च्यानल सब्सक्राइब गर्नुभएको छैन कृपया सब्सक्राइब गरिदिनु होला र बेल आइकन थिचेर बेल आइकनमा रहेको प्रेस अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला र कृपया फिडब्याक दिनु होला कमेन्ट गरेर। एन्ड थ्याङ्क्स फर वाचिङ।